हेलो साथीहरू, म चाहिँ आज पनि मिनी ब्लग लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छ। हामी चाहिँ यहाँ तोरी छाट्नु पर्ने थियो। मम्मीले छाडेको एकदम बाक्लो भएछ नि त। हामी दिदी बहिनी मम्मीहरू भएर तोरी छाड्दैछौँ। अनि तोरी छाटेको देखाउँदै तपाईँहरूलाई यहाँ बहिनी पनि हाँस्दै छिन्। म पनि यसो मेरो अनुहार देखाइदिएँ बहिनीलाई नै, यसो नक्कल पार्नु लगाएँ। त्यहाँदेखि हामी एकछिन गफ गऱ्यौँ। अल्छी लाग्छ यो तोरी छाड्दा छाड्दा। अनि फाइनली हाम्रो तोरी छाटिसकेर हामी फाइनली घरतिर फर्किए साथीहरू। हामी यसरी भएर तलदेखि मम्मी हेर्दै आउँदै हुनुहुन्छ। हामी चाहिँ बिस्तारै अगाडि बढिरहेका थियौँ।